खरो विषयमा दरो बहस नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ डिसोम फाइबर नेट। नमस्कार। आज छोटा आजको नेपाली बहसमा म ऋषि धवला देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नलाई भएको छ। आजको नेपाली बहसमा हामी अब नेपाली कांग्रेसले के गर्छ, प्रचण्ड माधवमा नेपाल समूहलाई साथ दिन्छ कि केपी शर्मा ओलीलाई साथ दिन्छ, अब को बन्छ त प्रधानमन्त्री। आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। हिजो दुवै समूहको बैठक बसेको छ र दुवै पक्ष आफ्नो रणनीतिमा लागेको छ। दिनभरि हिजो शीर्ष नेताहरूको दौडधुप भएको छ र प्रचण्ड माधवमा नेपालले त हिजो दिनभरि नै विभिन्न भेटवार्ता गरेर शीर्ष नेताहरूसँग अन्तर्क्रिया पनि गर्नुभएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट्नु भएको छ र शेरबहादुर देउवासँग सहकार्यको प्रस्ताव गर्नुभएको छ। मिलेर जानुपर्छ, मिल्नुको विकल्प छैन भनेर दुवै शीर्ष नेताहरूले बुलानीले कण्ठमा पुगेर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रस्ताव गर्नुभएको छ। अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ र त्यो सम्भावना छ त। नेपाल कम्युनिस्ट पार्टी अहिलेसम्म आधिकारिक रूपमा फुटेको छैन। पार्टी दुई चिया भइसकेको छ, दुई समूह छ, तर पनि निर्वाचन आयोगले अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीको वैधानिकताको बारेमा कुनै पनि समूहलाई आधिकारिकता दिएको छैन। यो अवस्थामा अब के गर्ला त नेपाली कांग्रेसले? नेपाली कांग्रेसले केपी शर्मा ओलीलाई साथ देला कि प्रचण्ड माधवमा नेपाललाई? अब संसदमा के होला अविश्वासको प्रस्ताव साँच्चै आउँदाखेरि कांग्रेस कता उभिएला? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा बहस गर्दैछौँ। हिजो दिनभरि बालुवाटार पेरिसडाँडामा बैठकहरू भएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले त स्पष्ट रूपमा भन्नुभएको छ फैसला सामान्य हो, यो ठुलो कुरा होइन र अब मेरै सरकार रहिरहन्छ। हिजो प्रधानमन्त्रीको घोषणा, म राजीनामा दिन्न र संसदमा जान्छु भनेर प्रधानमन्त्रीले बताइरहँदाखेरि अब प्रचण्ड माधवमा नेपाल समूहको रणनीति के हुन्छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। संसदबाटै सङ्कटकालको साँच्चीको अहिलेको राजनीतिक सङ्कटको निकास खोज्ने निर्णय गरेको छ केपी शर्मा ओली समूहले। देशको अहिले पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा समीक्षा गरेको छ। अब नेपाली कांग्रेसले के गर्छ? कांग्रेस सभापति शेरबहादुर देउवा कसको साथमा रहनुहुनेछ र उहाँ प्रधानमन्त्री बन्नको लागि तयार भएको कुरा पनि बाहिर आएको छ र उहाँले भन्नुभएको छ सरकारको नेतृत्व म गर्न सक्छु, तर नेपाल कम्युनिस्ट पार्टीलाई हामी समर्थन गर्दैनौँ। अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि पहिला तपाईँले फुटेर आउनुहोस् अथवा आधिकारिकता लिएर आउनुहोस् भनेर हिजो शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ। अब नेपाली कांग्रेसको नेतृत्व सरकार बन्न सक्छ त? केपी शर्मा ओलीले साथ दिनुहुन्छ त शेरबहादुर देउवालाई अथवा प्रचण्ड माधवका नेपाल समूहले के गर्छ? जनता समाजवादी पार्टीले के गर्छ? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नयाँ सरकारको गृह कार्य सुरु भएको छ, संयुक्त सरकार बनाउनुपर्छ भनेर हिजो निर्णय गरेर प्रचण्ड माधवका नेपालका जुन किसिमको निर्णयहरू बाहिर आएका छन् यी निर्णयको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। उसलाई छान्न देउवाको पनि सुझाव छ, अब राजीनामा दिनुहोस्, राजीनामाको विकल्प छैन भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीले राजीनामा नदिने अडान दोहोऱ्याउनु भएको छ। यो अवस्थामा के होला देशको राजनीति, अब कसरी चाहिँ अगाडि बढ्ला भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको विवादमा निर्वाचन आयोगले तत्काल निर्णय नलिने भएको छ। अवस्थामा के होला भन्ने बारेमा पनि आज हामी विशेष चर्चा गर्दैछौँ। र यस्तो अवस्थामा सत्तामा निर्णय काङ्ग्रेस भएको छ र काङ्ग्रेसले के गर्छ? अब काङ्ग्रेसकै भरमा
दुवै समूह यतिखेर आफ्नो रणनीति बनाउँदैछन्। त्यसैले नेपाली कङ्ग्रेसमा अब छलफल हुनुपर्छ छिटो भनेर नेताहरूले व्यापक रूपमा चाहिँ दबाब दिएका छन् पार्टी सभापतिलाई। र अब सरकारमा जाने लाइनमा जसपा पनि छ र जनता समाजवादी पार्टीले पनि अब सरकारमा जाने सङ्केत गरिसकेको छ र अदालतको निर्णयलाई स्वागत गरेर अब सरकारमा जान खुट्टा उचालेर शीर्ष नेताहरू बसेको अवस्थामा के हुन्छ भन्ने बारे पनि आज हामी विशेष रूपमा चर्चा गर्छौँ। अब शून्य समयमा भएका नियुक्तिहरूको सदर कि बदर यतिखेर बहस सुरु भएको छ। हिजो वरिष्ठ अधिवक्ता शम्भु थापाले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा अब सबै बदर हुन्छ भन्नुभएको छ शून्य समयका नियुक्तिहरू। त्यसैले अघि खरेलले अहिलेको अवस्थामा हुन सक्दैन, फैसलाले संवैधानिक नियुक्तिलाई असर गर्दैन भनेर उहाँले बताउनु भएको छ। र संसदीय सुनाइ अब कसरी अगाडि बढ्छ त संसद पुनर्स्थापना भइसकेपछि यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। हामी आज पशुपतिमा भएका विषयमा पनि गहिरोमा गएर समीक्षा गर्छौँ। पशुपतिमा सुनको जहरीको जुन किसिमको अहिले चर्चा छ अब यसलाई लिएर पनि विवादहरू भएका छन्। सर्वोच्चमा रिट परेपछि राष्ट्रपतिको उपस्थितिमा राखियो जलहरी। अब के हुन्छ त यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। जलहरी राख्ने सबै प्रक्रिया रोक्ने सर्वोच्चको अन्तरिम आदेश तर राष्ट्रपतिले गएर हिजो राखिसक्नु भएको छ जलहरी। त्यसैले आजको कार्यक्रममा हामी पशुपतिको बारेमा पनि विशेष खुलासा गर्छौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्, नेपाली बस सुन्दै गर्नुहोस्। स्वाद छ मिठो मिठो याद छ भोक मिटाउने ताकत छ वर्षौंको विश्वास छ भोक लागेमा प्रीति खाऊ। दिगो विकासका निमित्त जीवन विकास पुरस्कार 2077 का लागि आवेदन पेश गर्ने सूचना। गुणस्तरीय शिक्षाका क्षेत्रमा उल्लेख्य कार्य गरे बापत सन् 2017 मा $3 लाख बराबरको एजी फण्ड इन्टरनेशनल प्राइज प्राप्त गर्न सफल जीवन विकास समाज मोरङले दिगो विकासको क्षेत्रमा महत्वपूर्ण योगदान गर्ने संस्था तथा पत्रकारलाई वार्षिक रूपमा पुरस्कार प्रदान गर्न लागेको बेहोरा सहर्ष जानकारी गराउँदछौ। यस पटकको पुरस्कारमा दिगो विकास लक्ष्य नम्बर 4 अनुसार गुणस्तरीय शिक्षाको क्षेत्रमा उल्लेख्य कार्य गर्ने गैर सरकारी संस्थालाई रु 5 लाख, सामुदायिक शैक्षिक संस्थालाई रु 3 लाख र पत्रकारलाई रु 2 लाख गरी 3वटा विधामा पुरस्कार प्रदान गरिने हुँदा 2077 फागुन 25 गते भित्र अनलाइन वा कार्यालय मार्फत आवेदन पेश गर्न यो सूचना प्रसारण गरिएको छ। आवेदन फारम जीवन विकास समाजको वेबसाइट prize.jivanvikas.org.np वा कार्यालयबाट प्राप्त गर्न सकिनेछ। जीवन विकास समाज मुख्य कार्यालय कटहरी 2 मोरङ। आज छिटो आउँछु भन्थ्यौ किन आयो ढिलो तिम्रो लागि लिन गएको मायाको चिनो मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई मेरी उनीलाई अटुट छ यो साथ जुनी जुनीलाई अटुट छ यो साथ जुनी जुनीलाई समृद्धिको सौगात मेरी उनीलाई। आर्थिक स्वतन्त्रता र महिला सशक्तिकरणको लागि एउटा उत्कृष्ट उपहार जसले महिलाहरूलाई आफ्नो जीवन स्वतन्त्र रूपमा बाँच्ने आधार दिन्छ। यस मुद्दती खातामा 50,000 भन्दा माथिको रकम पुनः थप गर्दै जान पनि सकिन्छ। मेरी उनीलाई मुद्दती खाता। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमए ब्याङ्क, सबैका लागि ब्याङ्क। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ डिसोम फाइबर नेट। यतिखेर हाम्रो बीचमा नेपालमा ऐन कानुन र संविधानलाई राम्रोसँग व्याख्या गरेर नेपालको संविधान ल्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्व हुनुहुन्छ र संविधान सभाका पूर्व अध्यक्ष सुभाष चन्द्र नेमाङ। सुभाष चन्द्र नेमाङजी, हजुर हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। तपाईँले हाम्रो देशको ऐन कानुन र संविधानलाई राम्रोसँग पढ्नु भएको छैन? देशको कानुन सबैले जान्नुपर्छ, त्यसैले अलिअलि थाहा छ। अब नेपालको संविधानमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने अधिकार चाहिँ कहाँ छ? मलाई पढेर सुनाउनुहोस् त। अब त्यो त अहिले म पढेर तपाईँलाई सुनाउन सक्दिनँ, तर यो विषयमा प्रश्नहरू उठेका थिए। त्यो प्रश्नलाई सम्मानित सर्वोच्च अदालतले अहिले टुङ्गो लगाएको छ। होइन, सर्वोच्च अदालतले टुङ्गो लगाए, तर तपाईँले भन्नुभएको थियो नि त प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार छैन भनेर भन्ने व्यक्ति त तपाईँ हो नि। त्यति बेला प्रसङ्ग उठेको थियो र संविधान बनिसके पछाडिको अवस्थामा मेरै पहल
प्रयासमा संसदले संसदीय मामला पत्रकार समाजसँग एउटा कार्यक्रम पनि गरेको थियो, मलाई राम्रो सम्झना छ। त्यो कार्यक्रममा मैले पत्रकारहरूसँग छलफल गरेको थिएँ, आफ्ना कुराहरू राखेको थिएँ। त्यसै गरेर संविधान सभा दर्पण भनेर संसदमा मेरो अन्तर्वार्ता पनि प्रकाशित छ। यो लगायतका थुप्रै काम कारबाहीका सन्दर्भमा मैले आफ्ना कुराहरू राखेको थिएँ। त्यति बेला जे राखेको थिएँ त्यो सबै प्रकाशित छन्। होइन, यस्तो बुझेको अध्ययन गर्ने मान्छे होइन, नेपालको संविधान बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्तिले चाहिँ प्रधानमन्त्रीले गलत कदम चाल्दाखेरि तपाईँले संसद विघटन गर्न मिल्दैन भनेर किन भन्न सक्नु भएन त्यतिखेर तपाईँले? सुभाष त्यो मैले भने कि भनेन भन्ने छुट्टै प्रसङ्ग छ, त्यसतर्फ अहिले धेरै जानुको अर्थ छैन। तर मैले पहिला पनि भनेको थिएँ र अहिले यति मात्रै भन्छु, प्रधानमन्त्रीजीले यस्ता कुनै पनि कदमलाई अगाडि चाल्दा उहाँले आफ्नो ढङ्गले तयारी गर्नुहुन्छ, छलफल गर्नुहुन्छ र त्यो सन्दर्भमा उहाँले धेरैसँग छलफल गर्नुभयो होला। मसँग पनि ती कुराहरू आइपुगेका थिए र मैले आफ्नो कुरा प्रधानमन्त्रीलाई प्रष्ट शब्दमा राखेको थिएँ। अहिलेको अवस्थामा यो कानुन, राजनीति सबै हिसाबले यसतर्फ जानु ठिक हुँदैन भन्ने मेरो सुझाव थियो। तर प्रधानमन्त्रीज्यूले तर्कका साथ उहाँले राम्रा सशक्त आफ्ना आधारहरू राख्नुभएको थियो। त्यो आधारमा मैले संसदीय प्रणाली बमोजिम जनताको बिचमा जान पाउनुपर्छ, जान पाइन्छ, यो लोकतन्त्र हो भन्ने उहाँको तर्क थियो र त्यो तर्कका आधारमा उहाँ विघटनतर्फ जानुभयो र विघटनमा गइसके पछाडि मुद्दा परेर सम्मानित सर्वोच्च अदालतले त्यसलाई एउटा टुङ्गोमा पुर्याएको छ। त्यसमा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद विघटन गर्नु उचित छैन, असंवैधानिक छ भनेर भन्नुभएको थियो। मैले आफ्ना कुराहरू राखेको थिएँ, त्यो स्वाभाविक हो र प्रधानमन्त्रीज्यूले आफ्नो यो अधिकार हो। म बहुमत, झन्डै 2/3 बहुमतको सरकार मलाई काम गर्न नदिएपछि, सबै कुरा अवरुद्ध पारिए पछाडि जनतामा जानु बाहेक अर्को कुनै पनि विकल्प छैन भन्ने तर्कका साथ विघटन गर्नुभएको थियो र त्यो पनि स्वाभाविक थियो। र त्यो कुरा के हो भनेर त्यसपछि छिनोफानो गर्ने सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले त्यसबारेमा विचार गरेर एउटा टुङ्गोमा पुगेको हामीलाई थाहा छ। होइन, सर्वोच्चको निर्णय त आइसक्यो सुभाष चन्द्र नेमाङजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो देशको संविधान निर्माणमा तपाईँले भूमिका खेल्नु भएको छ। म खुलेर प्रशंसा गर्छु तपाईँको। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई छ नि आज यहाँसम्म ल्याइपुर्याउनुको लागि तपाईँले खेलेको भूमिका महत्त्वपूर्ण छ। तर तपाईँले प्रधानमन्त्रीलाई भन्न सक्नु पर्थ्यो। तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट भएको व्यक्ति हो नि त। तपाईँले संसद विघटन गरेर अपराध गर्दै हुनुहुन्छ, गलत काम गर्दै हुनुहुन्छ, नगर्नुहोस् भनेर त्यतिखेर तपाईँले भनिदिएको भए राजनीति यस्तो अवस्थामा आइपुग्थेन नि त। मैले अहिले भर्खरै भने त ऋषिजी, तपाईँलाई पटक पटक भनिसकेँ। मैले साह्रै धेरै पटक यसबारेमा प्रधानमन्त्रीजीसँग कुरा गरेँ र म भन्दैछु तपाईँलाई फेरि पनि, मैले यसबारेमा आफ्ना कुराहरू राखेँ। अनि तपाईँले बुदागत रूपमा भन्नुहोस् त प्रधानमन्त्रीलाई के भन्नुभयो तपाईँले? 1, 2, 3 त्यो अब सबै त्यसरी चर्चा गरेर साध्य हुँदैन। यति भन्छु, कानुनी रूपमा, राजनीतिक रूपमा कुनै पनि हिसाबले यतातर्फ जानु ठिक हुँदैन प्रधानमन्त्रीज्यू भनेर मैले आफ्नो कुरा राखेँ। त्यसमा संसद विघटन गर्नु ठिक हुँदैन भनेर तपाईँले प्रधानमन्त्रीलाई भन्नुभएको थियो। मैले भने नि त, कानुनी रूपमा, राजनीतिक रूपमा संविधान सम्मत छैन भनेर तपाईँले भन्नुभएको थियो। सबै हिसाबले भनेको थिएँ, सबै हिसाबले। अनि प्रधानमन्त्रीले तपाईँको कुरा पनि सुन्नु भएन, संसद विघटन गर्नुभयो। विघटन भइसकेपछि तपाईँहरूले चाहिँ निर्वाचन हुन्छ, निर्वाचनको विकल्प छैन भनेर किन भन्नुभयो त? फेरि मलाई बताउनुहोस् न तपाईँ। एउटा कुरा तपाईँले प्रश्न हुनुपर्छ ऋषिजी, र तपाईँ मार्फत म आफ्ना कुराहरू राख्न चाहन्छु। कुनै पनि कुरालाई लिएर जबसम्म सर्वोच्च अदालतले व्याख्या गर्दैन नि, त्यति बेलासम्म कता अगाडि बढ्ने भन्ने कुरा इमान्दारितापूर्वक एउटा व्यक्तिले, एउटा नेताले, एउटा कुनै
पद धारणा गरेर बसेको व्यक्तिले अगाडि बढिराखेको हुन्छ। त्यति बेला इमान्दारितापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै व्यक्तित्वहरूलाई यो बाटो ठिक हो भन्ने नै लागेको हो। वास्तवमा संसदीय प्रणाली अन्तर्गत जनतामा मैले जान पाउनुपर्छ भन्ने कुरा प्रधानमन्त्रीजीले जुन उठाउनुभयो त्यसलाई धेरैले अन्यथा हो भनेर भनेका थिएनन्, भनेका छैनन्। अहिले पनि त्यो कुरा ठिकै हो हामीले उठाएको त भन्ने धेरै मानिसहरू हामी पाउन सक्छौँ। त्यसैले यसलाई अन्यथा मान्ने कुरा हुँदैन। तर मलाई चाहिँ लाग्यो यो ठिक होइन, त्यसैले मैले आफ्नो कुराहरू राखेँ। हामीहरू बिचमा छलफल भयो। डेमोक्रेसी भनेकै यही हो, लोकतन्त्र भनेकै यही हो। तर जब प्रश्न उठेर विवाद उठ्यो त्यति बेला केही साथीहरूले रिट निवेदन हाल्नुभयो। रिट निवेदन हालेपछि यो मुद्दा सर्वोच्च अदालतमा पुग्यो। सर्वोच्च अदालतले यसबारेमा एउटा छेनोफानो गर्यो। सर्वोच्च अदालत आधिकारिक व्याख्याता हो। संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ, हामी कसैलाई होइन। त्यसैले सर्वोच्च अदालतले व्याख्या नगर्दासम्म हामीलाई आफ्नो कुरा लाग्नु अचम्म होइन, त्यसलाई अन्यथा लिनु हुँदैन। तर जब सर्वोच्च अदालतमा व्याख्या गर्नको लागि यो पुग्यो, हामीले सर्वोच्च अदालतलाई पर्ख्यौँ। सर्वोच्च अदालतले यसलाई व्यापक छलफल गराएर अन्तिममा एउटा टुङ्गोमा पुग्यो। अब सर्वोच्च अदालतले गरेको व्याख्या पछाडि त्यो सर्वोच्च अदालतको व्याख्या संविधानको एउटा अङ्ग हुनु पुगेको छ। कुरा भनेको यो हो। होइन, सर्वोच्चले जुन निर्णय गरे ऐतिहासिक फैसला गर्यो भनेर धेरैले भनेका छन्। प्रधानमन्त्रीलाई अब कुनै पनि अधिकार चाहिँ दिएन संसद विघटन गर्नको लागि। प्रधानमन्त्रीको जुन सोच हुन्छ नि त, अब सत्तामा पुगिसकेपछि तानासा बन्ने, निरङ्कुश बन्ने, सबैलाई पेल्ने, ऐन कानुन र संविधान नमान्ने जुन प्रचलन छ हाम्रो देशमा विगतदेखि वर्तमानसम्म, प्रधानमन्त्री केपी शर्मा ओलीले त संविधानको धज्जी उडाउनु भयो नि। त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ नि आज हाम्रो देशमा? त्यो कुरा ठिक होइन। जुन भाषा तपाईँले प्रयोग गर्नुभयो नि त्योसँग म सहमत छैन। खाली कुरा के हो त भन्दाखेरि जुन ढङ्गले संसदको विघटनको प्रक्रिया यो नयाँ संविधान बनिसके पछाडि पनि पहिलोपटक, यो त पहिलोपटक हो, हामीले यो बिर्सनु हुँदैन। पहिलोपटक यो संविधान अन्तर्गत प्रतिनिधि सभा विघटन भयो। यस्तो अवस्थामा प्रतिनिधि सभा विघटन गर्न सकिन्छ कि सकिँदैन भन्ने यो नयाँ स्थिति हो। यो स्थितिमा प्रधानमन्त्रीज्यूले म त भन्छु इमान्दारितापूर्वक असल नियतका साथ संसदीय प्रणालीको मूल्य र मान्यता बमोजिम नै म अगाडि बढेको हुँ भन्ने प्रधानमन्त्रीको भनाइ हो। र प्रधानमन्त्रीमाथि मैले पहिला विराटनगरको आमसभामा नि भनेको छु, मलाई विश्वास छ प्रतिनिधि सभाको विघटन उहाँले गर्न जानुभयो। भलै तपाईँले त 100% चुनाव हुन्छ भन्नुभएको थियो, 200% चुनाव हुन्छ भन्नुभएको थियो विराटनगरको आमसभामा। तपाईँलाई म शब्द सुनाइदिउँ ऋषिजी, हुन त यो काम तपाईँहरूको हो। म तपाईँलाई सम्झना दिलाउँ, मैले भनेको थिएँ कानुनको शासनमा विश्वास गर्ने मान्छे म यताउति गर्दिनँ। सर्वोच्च अदालतमा विचाराधीन विषयमा म कुनै पनि राय दिँदिनँ, टिप्पणी गर्न चाहन्न। सर्वोच्च अदालतलाई सुल्टो वा उल्टो कुनै पनि प्रकारले दबाब होस् भन्ने म चाहन्न। संसदमा समेत छलफल गर्न पाइँदैन अदालतमा विचाराधीन मुद्दामा। त्यसैले म यसबारेमा बोल्दिनँ। तर सम्मानीय प्रधानमन्त्रीज्यूलाई भने यो जुन विघटन छ त्यो विघटन गर्न पाइन्छ, जनतामा जान पाइन्छ। लोकतन्त्रमा पनि जनतामा जान नसकिने हो भने, नपाउने हो भने यो त बेठिक हुन्छ भन्ने उहाँलाई लागेको हो र उहाँ जनताको बिचमा जान खोज्नुभएको हो। यो अवस्थामा उहाँलाई पुरा विश्वास छ सम्मानित सर्वोच्च अदालतले उहाँको विघटनको सिफारिसलाई सदर गर्छ। त्यही विश्वास उहाँले व्यक्त गर्नुभएको छ र मेरो बुझाइमा उहाँलाई 100मा 200% विश्वास हो र मलाई चाहिँ प्रधानमन्त्रीमाथि विश्वास छ। तर यो विषयमा म बोल्दिनँ भनेर यो ढङ्गले मैले आफ्नो कुरा राखेको थिएँ। अनि तपाईँलाई प्रधानमन्त्रीमाथि विश्वास छ, मलाई थाहा छ, किनभने केपी शर्मा ओली र तपाईँको राम्रो सम्बन्ध छ। तर हाम्रो देशमा सुभाष चन्द्र नेमाङबाट चाहिँ सबैले के अपेक्षा गरेका थिए भन्दाखेरि संविधान बनाउने व्यक्ति,
होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति, देशमा ऐन कानुन बुझेको व्यक्ति र कानुन मन्त्री भएर संविधान सभाको अध्यक्ष भइरहँदाखेरिसम्मको तपाईँले खेलेको भूमिकाको 74 प्रशंसा हुँदाखेरि प्रधानमन्त्रीको कदमको बारेमा सुभाष चन्द्र नेवाङ किन मौन हुनुभयो? प्रधानमन्त्रीले यत्रो देशलाई छ नि राजनीतिक सङ्कटतिर लिएर जाँदाखेरि पनि सुभाष चन्द्र नेवाङले किन बोल्नु भएन भन्ने जनताको प्रश्न तपाईँलाई थियो कि थिएन भन्नुहोस् त? 2 सबभन्दा महिनासम्म पहिलो कुरा त ऋषिजी, मैले यति पटक भन्दा पनि तपाईँले यही विषय फेरि त्यही ढङ्गले जब उठाइराख्नु भएको छ नि, त्यस कारण यस्ता विषयहरू एउटा आधार तयार गर्न, एउटा के हो यसमा मूल्य मान्यता भन्ने कुरा स्थापित गर्न निकै सकस पर्छ भन्ने कुरा त प्रष्टै बुझियो। किनभने म यति ताली भनिसकेँ, ऋषि धमला समेत यही प्रश्न मलाई सोधिरहेछ। म तपाईँलाई अब फेरि विस्तारमा प्रष्ट भन्छु। त्यो के हो त भन्दा, यस विषयमा मैले आफूले राख्नुपर्ने कुरा प्रधानमन्त्रीज्यूलाई राखेँ। कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो प्रधानमन्त्रीज्यूको कुरा थियो। प्रधानमन्त्रीज्यूले धेरै विचार गर्नुभयो र म भन्छु उहाँले राम्रै विचार गरेर अगाडि बढ्नुभयो। उहाँको नियतमा, इमान्दारितामा, संसदीय प्रणाली, यो संविधान कतै पनि उहाँलाई प्रश्न उठाउने ठाउँ छैन। उहाँ अगाडि बढ्नुभयो, त्यो निष्कर्षमा पुग्नुभयो। त्यो निष्कर्षमा पुगेर अगाडि बढे पछाडि सर्वोच्च अदालतमा मुद्दा पर्यो। मुद्दा परे पछाडि मैले त्यति बेला भनेको थिएँ, म अब यस विषयमा बोल्दिनँ। सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट के सोध्नुहुन्छ सोध्नुहोस्, म आफ्नो कुरा राख्छु। मैले तपाईँलाई भनेको थिएँ, धेरै साथीहरूलाई भनेको थिएँ, र तपाईँले सर्वोच्च अदालतले फैसला गरेपछि मेरो अधिकार है त पहिलो म तपाईँलाई अन्तर्वार्ता लिन्छु भन्नुभएको पनि मलाई राम्रो सम्झना छ। त्यसैले म मौन बसेको होइन, तर सर्वोच्च अदालतमा विचाराधीन विषयमा मैले बोल्दिनँ भनेको हो र नबोलेको हो। कुरा भनेको यो हो, र यो मेरो भनाइ मैले त्यस विषयमा चुप्प लागेर बसेको भन्ने अर्थमा होइन। हाम्रो संविधानले प्रष्ट भनेको छ, कुनै पनि मुद्दा जब सर्वोच्च अदालतमा विचाराधीन हुन्छ, त्यो मुद्दामा सर्वोच्च अदालतलाई दबाब दिनु हुँदैन, प्रभावित पार्ने कोसिस गरिनु हुँदैन। त्यसैले त्यो विषयमा एउटा कानुनको विद्यार्थीको नाताले मैले चुप लागेर बसेँ। त्यो चुप लाग्नुभन्दा अगाडिको अवस्थामा मैले इमान्दारितापूर्वक आफ्नो कुरा राखेँ। सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट तपाईँहरू मार्फत म आफ्नो कुरा भनिरहेको छु। त्यसैले यसबारेमा अरू धेरै कुरा मैले भन्नुपर्छ जस्तो लाग्दैन। म जे गरिरहेको छु ठिक गरिरहेको छु। सम्मानित सर्वोच्च अदालतलाई मुद्दा परेको अवस्थामा, उसले विचार गरिरहेको अवस्थामा कुनै पनि तवरले दबाब चाहिँ दिनु हुँदैन, यो मेरो भनाइ हो। तपाईँ जस्तो हाम्रो देशमा सबैले मानेको व्यक्तिले पदको लागि, केपी शर्मा ओलीको लागि सम्झौता गर्नुभयो भन्ने मात्रै मेरो गुनासो हो। होइन, अहिले मैले यत्रो व्यक्तित्व थियो नि त, तपाईँको व्यक्तित्वमा त प्रश्नहरू त उठाउनु भयो नि त। सुभाष चन्द्र नेवाङ जस्तो मान्छेले हाम्रो ऐन कानुन र संविधानले गलत रूपमा व्याख्या गर्थे नि। हुन त यो संविधान र कानुनको नि यस्तै अप्ठ्यारो हुन्छ ऋषिजी, के यो बुझ्नलाई निकै अप्ठ्यारो हुन्छ। मैले अझै पनि भनिरहेको छु, सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा दबाब दिनु हुँदैन। त्यस्तो अवस्थामा सर्वोच्च अदालतलाई छोडिदिनुपर्छ। हामीले बनाएको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले दुधको दुध पानीको पानी गर्छ। त्यो ल्याएको व्यक्तिले आज संविधानमाथि घात हुँदाखेरि, संविधानमाथि चाहिँ प्रहार हुँदाखेरि, संविधानमाथि प्रधानमन्त्री आक्रमण गर्दाखेरि संविधानको पक्षमा चाहिँ बोल्नु भएन भन्ने मात्रै गुनासो हो मेरो। तपाईँलाई म एउटा कुरा भन्छु कि मूल्य र मान्यताहरू हुन्छन्। मैले तपाईँलाई भने संविधान हुन्छ। मैले आफ्नो कुरा राखेँ, मैले आफ्नो कुरा भने, सबै दृष्टिकोणले भने। तपाईँ उफ्रिएर भन्नुहुन्छ होला, म नउफ्रिकन आफ्नो कुरा भन्छु। त्यो कुरामा म विश्वास गर्छु, विनम्रतापूर्वक राख्छु। मैले त्यो कुरा गरेँ। मैले आफ्नो इमान्दारितापूर्वक आफूलाई लागेको कुरा म भन्ने मान्छे हुँ। त्यो कुरा मैले भन्ने गर्छु। र इमान्दारितापूर्वकै प्रधानमन्त्रीज्यूले धेरैजनासँग छलफल गर्नुभयो होला र अन्तिममा उहाँ यो विघटनको बाटोमा अगाडि बढ्नुभयो। अब त्यति बेला कसले उठाएको कुरा चाहिँ ठिक हो,
प्रधानमन्त्रीजीले उठाएको कुरा ठिक हो कि, जस्तो उदाहरणको लागि रिट निवेदक लगायत धेरैले सर्वोच्चमा मुद्दा हाल्नुभयो, उहाँहरूले उठाएको कुरा ठिक हो भन्ने बारेमा कसरी टुङ्गो लगाउने त? टुङ्गो लगाउने एउटै विधि प्रक्रिया छ ऋषिजी, त्यही कुरा म भन्न तपाईँलाई खोजिरहेको छु। त्यो भनेको सम्मानित सर्वोच्च अदालतले टुङ्गो लगाउने। किनभने सम्मानित सर्वोच्च अदालतलाई संविधानको व्याख्या गर्ने अधिकार, आधिकारिक व्याख्याता हो भनेर हामीले संविधानमा लेखेर दिएका छौँ। त्यो आधिकारिक व्याख्याता समक्ष मुद्दा पर्यो। त्यो मुद्दा परेपछि मैले सार्वजनिक रूपमै भनेको छु, अहिले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन भयो। हिजो मैले बोलेको थिएँ, आफ्नो कुरा राखेको थिएँ, तर अब मैले कुनै पनि तवरले सर्वोच्च अदालतलाई दबाब दिनु हुँदैन, यो दबाब दिने काम गर्नु हुँदैन। त्यसैले मैले त इमानदारतापूर्वक संविधान बमोजिम नबुझेर होइन, बुझेरै सर्वोच्च अदालतमा विचाराधीन विषयमा अब मैले बोल्नु हुँदैन। सर्वोच्च अदालतले यो विषय टुङ्ग्याएको भोलिपल्ट म आफ्नो कुराहरू राख्छु भनिरहेको छु। होइन, कुरा राख्नुभयो तपाईँले आज नेपाली बस मार्फत, तर प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँ पनि सती जानु भन्ने आरोप त छ नि। तपाईँले यत्रो ताली भन्दा पनि बुझ्नु भएन ऋषिजी। मैले पटक पटक मैले सर्वोच्च अदालतमा मुद्दा पर्यो, मुद्दा परेपछि चाहिँ म बोलिनँ, त्योभन्दा अगाडि बोलेँ। अब सर्वोच्च अदालतले फैसला गरेपछि फेरि मैले आफ्नो कुरा राखिरहेको छु, भनिरहेको छु। त्यही कुरा तपाईँ सोध्दै अब के हुन्छ बताउनुहोस् ल। ठिक छ, अब अदालतको एउटा निर्णय आइसकेको छ, अब निकास के त राजनीति रूपमा? अदालत आधिकारिक व्याख्याता भएपछि, अदालतको आधिकारिक व्याख्या आइसके पछाडि सम्मानित सर्वोच्च अदालतले भनेअनुसार प्रक्रिया अगाडि बढ्नुपर्छ। मैले यो कुरा पनि भनेको छु पहिल्यै, कानुन बमोजिम सम्मानित सर्वोच्च अदालतको व्याख्या नै आधिकारिक हो, मेरो व्याख्या होइन। एउटा यो कुरा पनि फेरि बुझिराखौँ, तपाईँले घरिघरि संविधान सभाका अध्यक्ष आदि भनिराख्नु भएको छ नि, म हो विवादै छैन। संविधान बनाउने एउटा प्रक्रियाको मैले नेतृत्व गरेँ, पहल र प्रयास गरेँ, तर म संविधानको व्याख्याता होइन। संविधानको व्याख्याता सिर्फ यो देशमा सर्वोच्च अदालत हो। यो कुरा हामीले बुझ्नुपर्छ। यो कुराको बुझाइमा पनि मैले कता कता कमजोरी देखेको छु, किनभने त्यति बेला संविधान सभाको अध्यक्षले यसो भनेको हुनाले यो यसो हुन्छ भनेर भनिएको प्रयास पनि मैले देखेको थिएँ। तर म त्यति बेला मौन रहेँ, किनभने सर्वोच्च अदालतमा मुद्दा रहेको बेलामा त्यसलाई असर पर्ने गरिकन बोल्नु हुँदैन भन्ने यो संविधानको व्यवस्था हो। संसदमा छलफल गर्न पाइँदैन भनेर हामीले संविधानमा व्यवस्था राखेका छौँ। त्यसैले मैले त्यसबारेमा त्यति बेला बोलिनँ। व्याख्याता भनेको सिर्फ सर्वोच्च अदालत हो। अब सर्वोच्च अदालतले व्याख्या गरेपछि तपाईँ हामी सबैले मान्नुपर्छ, संविधान सभाको अध्यक्षले मान्नुपर्छ, संविधान सभाका सदस्यले मान्नुपर्छ, सबैले मान्नुपर्छ। त्यति बेला मैले यही कुरा भनेको थिएँ र अहिले अब फेरि यो कुरा प्रष्ट शब्दमा भन्दैछु म। सर्वोच्च अदालतले अब फैसला गरिसकेको अवस्थामा सर्वोच्च अदालतको त्यो फैसला संविधानको अङ्ग हो। त्यसैले हामीले त्यो संविधानलाई पढ्दा अब सर्वोच्च अदालतको यो फैसला समेत पढ्नुपर्छ, बुझ्नुपर्छ, हेक्कामा राख्नुपर्छ। र उसले अहिले भनेको यो जुन छ नि, यो अवस्थामा भने अब विघटन हुँदैन भन्ने प्रश्न छ। त्यसैले हामीले संविधानका यी प्रावधान र सर्वोच्च अदालतको यो व्याख्या अनुसार हामीले आफूलाई अगाडि बढाउनुपर्छ। सम्माननीय प्रधानमन्त्री जसले यो काम असल नियतका साथ जनतामा जानको लागि, यही विश्वासका साथ जनतामा जाने हिसाबले उहाँले गर्नुभएको थियो, उहाँ समेतले भनिसक्नु भएको छ सर्वोच्च अदालतले निर्णय गरिसकेको अवस्थामा यसलाई मैले मान्नुपर्छ। म मान्छु, कानुनको शासनमा विश्वास गर्ने शक्ति भएको नाताले म यसलाई मान्छु। त्यस कारणले अब अर्को विकल्पै छैन। सर्वोच्च अदालतको जुन फैसला छ त्यो फैसला बमोजिम अगाडि बढ्नुपर्छ। होइन, अगाडि बढ्नुपर्छ, तर कसरी अगाडि बढ्ने? प्रधानमन्त्रीलाई त अदालतले भन्यो तपाईँले गलत काम गर्नुभयो, असंवैधानिक काम गर्नुभयो भनेर भनिसकेपछि अब प्रधानमन्त्री राजीनामा दिनु पर्दैन त नैतिक रूपमा? यो प्रश्न छलफलको विषय होला, म यसमा धेरै छलफल गर्दिनँ।
मैले यति भनेपछि मैले आफ्नो कुरा भने। यो छलफलको विषय होला, यो प्रधानमन्त्रीज्यूको अगाडि उत्पन्न विषयको कुरा होला, तर उहाँले अदालतप्रति आस्था राखेर, प्रतिबद्धता राखेर, संविधान र अदालतप्रति उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, अब अदालतको निर्णयलाई म कार्यान्वयन गर्छु। अर्थात् सर्वोच्च अदालतले 13 दिनमा संसद प्रतिनिधि सभा जुन विघटन छ त्यो विघटनलाई बदर गरेर रिइन्स्टेट गरेको छ, बिउताएको छ। यस्तो अवस्थामा अब सरकारले चाँडै प्रधानमन्त्रीज्यूले राष्ट्रपतिलाई सिफारिस गर्नुहुन्छ। राष्ट्रपतिले संसद 13 दिनभित्रमा बोलाउनुहुन्छ। 13 दिनभित्रमा संसदको बैठक बस्छ। यो संसदको भनाइ हो, संसदको निर्देशन हो। संसदले दिएको यो निर्देशनको परिपालना हुन्छ, यसलाई कार्यान्वयन गरिन्छ, म गर्छु भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। होइन, प्रधानमन्त्रीले भन्नुभएको छ सामान्य घटना हो यो निर्णय त भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो। सामान्य निर्णय हो भनेर प्रधानमन्त्रीको प्रतिक्रिया आइसकेको छ, हिजै आइसकेको छ। अब प्रधानमन्त्री राजीनामा दिनुहुन्न त्यसो भए? मैले यो के भएको कुनै अप्ठ्यारो ऋषिजी, मैले तपाईँलाई राम्रोसँग भनिरहेको छु, प्रष्ट शब्दमा भनिराखेको छु। सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ। त्यही अनुसार 13 दिनमा सम्मानित सर्वोच्च अदालतले दिएको आदेश बमोजिम सरकारले अगाडि बढ्छ, सरकारले सिफारिस गर्छ, राष्ट्रपतिले संसदको अधिवेशन यही 13 दिनभित्रमा राख्नुहुन्छ। यो राख्ने काममा म अगाडि बढ्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ र सर्वोच्च अदालतले यही काम गर भनेर भनेको हो। त्यो काम प्रधानमन्त्रीले म गर्छु भन्नुभएको छ। तर प्रधानमन्त्रीलाई पद छाड्नको लागि चौतर्फी दबाब छ नि त सुभाष चन्द्र नेमाङजी। मेरो प्रश्न त्यहाँनिर हो, तपाईँ त्यसमा चाहिँ किन आउन चाहनु भएन भन्नुहोस् त। आफआफ्नो भाषा, आफआफ्नो शैली, आफआफ्नो शब्द हुन्छ ऋषिजी। तपाईँले भनेको जस्तै शब्द, तपाईँले भनेकै जस्तो तरिकामा मैले बोलेँ भने मलाई मान्छेले के गर्छन् त्यो छुट्टै छ ऋषिजी। तपाईँ म जस्तो गरेर बोल्नुहुन्न, त्यो त आफआफ्नो तरिका हुन्छ। मैले प्रष्ट शब्दमा भनिरहेको छु त, सर्वोच्च अदालतले तपाईँले भनेको जस्तो गर्नु भनेर भनेको छ कि के भनेको छ, त्यतातर्फ म धेरै जान चाहन्न। सर्वोच्च अदालतले 13 दिनभित्रमा संसदको बैठक बसाउनु भनेको छ। सम्मानीय प्रधानमन्त्रीले म त्यो काम गर्छु, सर्वोच्च अदालतको निर्णय मान्छु। मैले उठाएका थुप्रै विषयहरू थिए, त्यो थुप्रै विषय सम्मानीय सर्वोच्च अदालतले टुङ्गोमा पुर्याएको छैन। राजनीतिक कतिपय जटिलताहरू आफ्नो ठाउँमा छ, तर यी सबै कुराहरूको बावजुद सर्वोच्च अदालतले भनिसके पछाडि म 13 दिनभित्रमा सर्वोच्च अदालतले भनेअनुसार, आदेश दिएअनुसार संसदको बैठक राख्नको लागि म अगाडि बढ्छु भन्नुभएको छ। सर्वोच्चको आदेश भनेको त्यही होइन र? होइन, सर्वोच्चको आदेश त हो, तर राजनीतिज्ञमा होइन एउटा नैतिकता हुन्छ, इमान्दारिता त हुन्छ नि सुभाष चन्द्र नेमाङजी। पद छोड्ने कि नछोड्ने भन्ने कुरा त आउँछ नि। इमान्दारितापूर्वक प्रधानमन्त्रीले जनताको बिचमा जान्छु भनेर उहाँ अगाडि सर्नु हो, तर सर्वोच्च अदालतले व्याख्या गरेर यसरी जानु ठिक हुँदैन भनेर सर्वोच्च अदालतले भन्यो। सर्वोच्च अदालतले भनेको कुरालाई उहाँले तुरुन्तै 1 मिनट ढिलाइ नगरिकन म सर्वोच्च अदालतको आदेश मान्छु, म यसलाई कार्यान्वयन गर्छु भन्नुभयो। अनि इमान्दारिता भनेको के भनिराख्नु भएको तपाईँले? घरिघरि के दोहोऱ्याइराख्नु भएको छ? सर्वोच्च अदालतले भनेको आदेश म मान्दिनँ भन्नुभएको छ प्रधानमन्त्रीले। उहाँले भन्नुभएको छ थुप्रै जटिलताहरू छन्, यसले त्यो समस्या चाहिँ सुल्झाउँदैन, बरु बल्झाउँछ कि भन्ने शङ्का पनि अहिले कतिपय बुद्धिजीवीहरूले व्यक्त गरिराखेका छन्। तर यी सम्पूर्ण कुराहरूको बावजुद सर्वोच्च अदालतले 13 दिनमा अधिवेशन राख्नु भनेपछि राख्नुपर्छ, म अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीले अधिवेशन राख्नको लागि प्रक्रिया अगाडि बढाउँछु भनिसक्नु भएको छ। अनि के हो यो इमान्दारिता भनेको? केपी शर्मा ओली फेरि पनि प्रधानमन्त्री भइरहनुहुन्छ त्यसो भए? उहाँले भन्नुभएको छ सरकार रहिरहन्छ भनेर, सम्भावना के छ? तपाईँलाई अझै म प्रष्ट शब्दमा भन्छु है, प्रश्न त्यसरी होइन। प्रश्न के हो त भन्दा संविधान बमोजिम हुनुहुन्छ कि हुनुहुन्न, संविधान बमोजिम यो सरकार रहन्छ कि रहँदैन, कुनै व्यक्ति कुनै पदमा रहन्छ कि रहँदैन भन्ने कुरा व्यक्तिको भन्दा पनि सम्बन्धित प्रक्रियाको कुरा हो।
सर्वोच्च अदालतले यही कुरा छ्याङछुङ्गै बनाउनको लागि, छर्लङ्ग बनाउनको लागि एउटा आदेश गरेको छ नि, होइन र ऋषिजी? त्यो आदेशलाई सम्मानीय प्रधानमन्त्रीले कार्यान्वयन गर्छु भनेर अब कार्यान्वयन गर्दै हुनुहुन्छ। 13 दिनमा यो देशमा संसदको अधिवेशन अब बस्छ, सुरु हुन्छ। त्यो संसदको अधिवेशन नै यस्तो थलो हो जसले यस्ता सबै कुराहरूलाई छिनोफानो गर्छ, एउटा टुङ्गोमा पुर्याउँछ। यस्ता कुराहरू सडकको विषय होइन। अब त हामीले संविधान बनाइसक्यौँ। तपाईँले धेरै कुराहरू प्रश्न गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो नि, यो समेत म प्रश्न गरिरहेको छु त। अब त यो देशमा आन्दोलन गर्ने दिन सिद्धियो, आन्दोलन गर्नु पर्दैन। अब त जनताको मन जित्नुहोस्, संसदको थलोमा उपस्थित हुनुहोस्, संसदको थलोमा आफूले भने अनुसारको काम संविधान बमोजिम गर्नुहोस्। अब त संविधान बमोजिम संसद अगाडि बढ्छ। अनि यति प्रष्ट शब्दमा म आफ्नो कुरा भनिरहेको छु। होइन, नयाँ प्रधानमन्त्री को हुन्छ भनेर मेरो प्रश्न चाहिँ तपाईँतिर हो क्या सुभाष चन्द्र नेमाङजी। जस्तो प्रचण्ड माधवमा नेपालको निर्णय बाहिर आइसकेको छ शेरबहादुर देउवासँग सरकारमा चाहिँ सहकार्य गर्ने, त्यो कति सम्भव छ? अब यस्ता कुराहरूमा म धेरै यो व्यक्तिगत टिप्पणीहरूमा खण्डन मण्डन गर्न रुचाउँदिनँ ऋषिजी, मन पर्दैन मलाई। त्यसैले मैले कहिले पनि यस्ता कुराहरूमा म पर्ने गर्दिनँ। अहिले यति मात्रै मोटो कुरा भन्छु, यो कुनै जुन विषय छ नि तपाईँले भनेको, यो संविधान बमोजिम संसदको प्रक्रिया बमोजिम एउटा टुङ्गोमा पुग्ने कुरा हो। अघि मैले जटिलता भने नि, अब तपाईँले फेरि कोट्याउनु भयो। म तपाईँलाई प्रधानमन्त्रीज्यूले भन्नुभएको जटिलता, कतिपय विज्ञहरूले भनेको जटिलता तपाईँहरूको अगाडि म राखिदिउँ है। त्यो के हो त भन्दा, अहिले पार्लियामेन्टमा सत्ता पक्ष अर्थात् नेपाल कम्युनिस्ट पार्टी कस्तो अवस्थामा छ, देशैमा कस्तो अवस्थामा छ? त्यो नेकपा निर्वाचन आयोगले दिएको मान्यता अनुसार 70 पृष्ठको उसको निर्णय अनुसार नेकपा भनेको त्यसको प्रथम अध्यक्ष केपी ओली हो। केपी ओली अहिले पनि त्यसको प्रथम अध्यक्ष हो। मैले किन प्रथम अध्यक्ष भन्दैछु त भन्दा, जति पनि कागजातहरू छन् त्यो कागजातहरूमा 1 नम्बरमा केपी ओलीले हस्ताक्षर गरेको छ। निर्वाचन आयोगले त्यसलाई मान्यता दिएको छ। त्यसको दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हो। वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव नेपाल हुनुहुन्छ। त्यसको महासचिव विष्णु पौडेल हुनुहुन्छ। हामीले सार्वजनिक रूपमै भनेको छौँ, मैले विराटनगर लगायतका आमसभाहरूमा भनेको छु, हाम्रो दल विभाजित भएको छैन। हामीले एकजनालाई पनि कारबाही गरेका छैनौँ। थपेका छौँ केही साथीभाइहरू, तर हामीले कसैलाई कारबाही गरेको तर प्रधानमन्त्रीलाई त कारबाही गरिएको छ नि त, केपी शर्माले त पार्टीबाट निष्कासन गरिएको छ। तपाईँलाई म भन्दैछु, तपाईँले मेरो पुरै कुरै सुन्नु भएन। त्यो के हो त भन्दाखेरि, हामीले कारबाही गरेका छैनौँ। हाम्रो दल अहिले पनि अविभाजित छ र निर्वाचन आयोगले आफ्नो 70 पृष्ठ लामो निर्णय गर्दा उसले के भनेको छ त भन्दा, यही पदाधिकारीहरू रहेको पार्टी नै नेकपाको आधिकारिक पार्टी हो। उसले त्यो भनेको छ। उसले कतिसम्म भनेको छ त भन्दाखेरि, त्यो अध्यक्षहरूको निर्देशनमा महासचिवले बैठक बोलाउने नै उपयुक्त र विधान सम्मति विधि प्रक्रिया हो। त्यस बमोजिम मात्रै नेकपाको बैठक बस्न सक्छ, निर्वाचन आयोगले भनेको छ। त्यसैले त्यो बाहेकका प्रक्रियालाई उसले अवैध मान्दै केपी ओलीलाई हटाएर अर्को कोही व्यक्ति कमरेड अध्यक्ष बनेको कुरालाई निर्वाचन आयोगले अस्वीकार गरेको छ। उसले अस्वीकार गर्छु भनेर भनेको छ। यस्तो अवस्थामा पार्लियामेन्टमा यो देशमा नेकपा अविभाजित रूपमा रहेको छ। अब त्यो अविभाजित पार्टीले तपाईँले उठाएका थुप्रै प्रश्नहरू कसरी लिएर अगाडि बढ्छ, यो सबै प्रक्रिया कसरी एउटा टुङ्गोमा पुग्छ भन्ने कुरा निकै जटिल प्रश्न छ है। त्यसैले सम्मानित सर्वोच्च अदालतले गरेको यो जुन फैसला छ, त्यो फैसलाले यस्ता किसिमका जटिलताहरूलाई भने फुकाउन सकेन भन्ने प्रधानमन्त्रीज्यूलाई लागेको छ। धेरै विज्ञहरूले यो प्रश्न उठाएका छन्। कुरा भनेको यो हो। त्यसैले तपाईँले जुन भन्नुभएको छ नि, त्यो भनेको कुरा
संविधान बमोजिम कानुन बमोजिम प्रक्रिया बमोजिम अगाडि बढ्ने कुरा हो, तर निकै जटिलता छ है भन्ने कुरा मैले प्रश्न गरेँ। त्यसो संसदले नयाँ प्रधानमन्त्री पाउनको लागि धेरै गाह्रो छ, समस्याहरू छ, गाह्रो जटिलताहरू छ भनिनँ मैले। जटिलताहरू छ भने हाम्रो नेकपाको हकमा यस्तो अप्ठ्यारो छ भने नेकपालाई निर्वाचन आयोगले यस्तो रूपमा चाहिँ उसले स्वीकार गरेको छ भने त्यो सबै सन्दर्भहरूलाई ध्यानमा राख्नुपर्छ। र म कानुनको विद्यार्थी भएको नाताले म त जथाभावी बोल्न चाहन्न। अविश्वासको प्रस्ताव ल्याएर प्रधानमन्त्रीलाई हटाउन सकिन्न, त्यो सम्भावना छैन। अब सकिँदैन भनेर मैले अहिले, तर जटिलता छ है भने मैले। त्यसो भए मलाई बताउनु जाँदै अहिलेको अवस्थामा अब देशमा राजनीति सङ्कटको समाधान अदालतले गरिदियो भनेर धेरैले भनेका थिए, तर संसदमा गइसकेपछि सङ्कट झन् गइरिन्छ, समस्याहरू आउँछ, तपाईँलाई एउटा कुरा म अघिदेखि भनिरहेको छु। सम्मानित सर्वोच्च अदालतले एउटा विषयलाई उसले प्रश्न भनिदियो। उदाहरणको लागि म उदाहरण दिएर भन्छु है। प्रधानमन्त्री केपी ओली जनतामा जाने मेरो अधिकार हो, म 2/3 बहुमतको सरकारलाई सिङ्को बाँच्न दिएनन्, मलाई अवरुद्ध गरे। 2/3 बहुमतको सरकारले केही न केही गर्छ, यो संसदले केही गर्छ भनेको केही काम गर्न मलाई दिएन। यस्तो अवस्थामा संसदीय प्रणालीमा लोकतन्त्रमा जनतामा जानु बाहेक मेरो अगाडि के विकल्प रह्यो भन्दै प्रधानमन्त्री विघटन गर्न अगाडि सर्नुभयो, विघटन गर्नुभयो। यस्तो अवस्थामा यो बेठिक हो, यो ठिक होइन, यसो गर्न पाइँदैन भनेर केही साथीहरूले मुद्दा हाल्नुभयो। अब यस्तो अवस्थामा कसले छिनोफानो गर्ने? कोही भन्नुहुन्छ यो बेठिक हो, प्रधानमन्त्रीजीले यो ठिक हो, मैले जनतामा जान पाउनुपर्छ भन्नुहुन्छ। कसले छिनोफानो गर्ने हो? यही भनेको मैले। एकछिन सुन्नुहोस् है, तपाईँले प्रश्न राखिसके पछाडि त्यसको उत्तर जनतामा पुग्न दिनुहोस्। यस्तो अवस्थामा त्यो आधिकारिक व्याख्याता भनेको सर्वोच्च अदालत हो, हामीले संविधानमा लेखेका छौँ। हो, त्यो कुरा चाहिँ सर्वोच्च अदालतले गर्यो। सर्वोच्च अदालतले गरेको कुरालाई म गरेको भन्दैछु। सर्वोच्च अदालतले के फुकाइदियो त भन्दा यस्तो अवस्थामा विघटन गर्नु हुँदैन। उसले विघटनलाई बदर मात्रै गरेन, पुनस्थापित गरिदियो र 13 दिनभित्रमा संसदको बैठक चलाऊ भनेर चाहिँ निर्देशन दियो। र त्यो कुरालाई प्रधानमन्त्रीज्यूले मान्छु, म अगाडि बढ्छु भनिसक्नुभयो। खालि मैले भनेको के हो त, र केही विज्ञहरूले उठाएको विषय भन्दा मैले केही राजनीतिक प्रसङ्ग त राखेँ नि। पनि राख्नुभयो। तर पनि सुभाषजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी आधिकारिक रूपमा फुटेको छैन। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पद नछोड्दाखेरि अविश्वासको प्रस्ताव ल्याएर हटाउन सकिन्छ भन्ने प्रचण्ड माधवमा नेपाल समूहको भनाइ छ, निष्कर्ष बाहिर आइसकेको छ। र काङ्ग्रेस र केपी शर्मा ओलीको बिचमा अथवा सम्झौता भएर केपी शर्मा ओलीले प्रधानमन्त्री पद छोडेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्ने सम्भावना छ कि छैन? अब तपाईँले एउटा कुरा सोध्नुभयो, त्यही कुरा मैले औल्याएँ। प्रष्ट शब्दमा भन्नुहुन्छ भनेदेखि संविधान बमोजिम कानुन बमोजिम त्यहाँको स्थापित मूल्य मान्यता अभ्यास बमोजिम अविश्वास प्रस्ताव राख्न सकिन्छ, अविश्वास प्रस्ताव ल्याउन सकिन्छ। त्यो संविधान बमोजिम अगाडि बढ्नुपर्छ, संविधान बमोजिम टुङ्गोमा पुग्छ। अब त्यो कसरी बढ्छ त्यो कुरा त मलाई थाहा छैन नि त। त्यहाँको एक्टरहरूले संविधान बमोजिम अगाडि बढ्नु पर्यो। त्यो कुरा त सम्मानित सर्वोच्च अदालतले फुकाइदिएको छ। संसद विघटन हुँदैन, अब संसदमै छिनोफानो गर भनिदिएको छ। त्यही अनुसार प्रधानमन्त्रीज्यूले बढ्छु भन्नुभएको छ। त्यसो भए आगामी प्रधानमन्त्री को त? भावी प्रधानमन्त्री शेरबहादुर देउवा कि प्रचण्ड माधवमा नेपाल कि अथवा केपी शर्मा ओली नै? बताउनुहोस् त। म ठ्याक्कै यो भनेर भन्न सक्ने अवस्थामा छुइनँ भन्दैछु। अहिले भने 2/3 बहुमतको प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ अहिलेको अवस्थामा। केपी शर्मा ओलीसँग बहुमत छ र? अब बहुमत छ कि छैन भन्ने कुरा त्यो खण्डित भइसक्यो। मैले त्यही भन्दैछु। प्रचण्डसँग छैन त पार्लियामेन्टको कुरा, संसद दलको कुरा गर्दाखेरि बहुमत त तपाईँहरूसँग छैन नि आजको दिनमा। ऋषि धमलाजीलाई चाहिँ त आफूलाई लाग्यो 88 जना सांसद त प्रचण्ड र माधवका नेपालसँग छ। तपाईँलाई चाहिँ त आफूलाई लागे पछाडि बोल्ने छुट छ।
मैले त्यसरी बोल्न मिल्दैन। म के भनिरहेको छु त भन्दा अहिले यो देशको प्रधानमन्त्री को हो? केपी ओली। लगभग 2/3 बहुमतको प्रधानमन्त्री को हो? केपी शर्मा ओली। उहाँले गर्नुभएको विघटनलाई लिएर चुनौती दिइयो, सम्मानित सर्वोच्च अदालतले संसद पुनस्थापित गरिदियो। अब संसद 13 दिनभित्रमा बस्छ। यो त यथार्थ हो नि। अब योदेखि बाहेकका तपाईँ जे प्रश्न सोधिराख्नु भएको छ नि, त्यो प्रश्न त प्रक्रियाले संविधान बमोजिम, कानुन बमोजिम, मूल्य मान्यता बमोजिम छिनोफानो हुने कुरा हो। त्यो छिनोफानो होला। छिनोफानो भएपछि यस्तो भयो भनेर भन्नुला। कुरा होइन, शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सम्झौता हुन्छ हुँदैन ठ्याक्कै भन्नु जाँदै सीधा प्रश्न सीधा उत्तर। सिधा प्रश्नको सिधा उत्तर दिएको छ ऋषिजी। तपाईँ एउटा कुरा बुझ्नुहोस्, त्यो के हो त भन्दा हामीले प्रष्ट शब्दमा भनेका छौँ, हाम्रो प्रतिपक्ष लगायत सबै राजनीतिक दलहरूसँग हामी छलफलमा छौँ। हामीले हाम्रो कुरा राखेका छौँ, उहाँहरूको कुरा सुनेका छौँ। दलहरूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, त्यसलाई हामी सबैले सम्मान गर्नुपर्छ। त्यसैले अब त्यहाँको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरा त त्यो त पार्लियामेन्टको कुरा हो, त्यहाँका दलहरूको कुरा हो। दलहरूले जे गर्छन् ठिक गर्छन्, ठिक गर्लान्, संविधान बमोजिम, त्यहाँको मूल्य मान्यता बमोजिम अगाडि बढ्छन् भन्ने कुरामा मलाई विश्वास छ। त्यसमा नयाँ सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्छ त? संविधान बमोजिम अगाडि बढ्छ। संसदमा अब यो विषय प्रवेश गर्छ, संसदको अधिवेशन डाकिन्छ। संसदको अधिवेशनमा कसैले चाहनुभयो भनेदेखि अनि त्यो चाहना चाहिँ फेरि संविधान बमोजिम हुनुपर्छ, त्यो मूल्य मान्यता बमोजिम हुनुपर्छ। त्यसै बाधा अडचन छ कि छैन? त्यस बमोजिम यो प्रक्रिया अगाडि बढ्यो भने त्यो प्रक्रियाले त्यसलाई टुङ्गो लगाउँछ। मैले भन्न खोजेको कुरा यति। होइन, बाधा के छन् ठ्याक्कै नयाँ सरकार गठन गर्नको लागि? अब बाधा त अब त्यो प्रक्रिया सम्मानित सदनमा प्रवेश गरिसके पछाडि सदनले यसलाई टुङ्गो लगाउला। मैले अघि नै एउटा कुरा त भनि नै गएँ, नेकपा अहिले पनि विभाजित छैन, एउटै दलको रूपमा रहिराखेको छ। यस्तो अवस्थामा कतिपय प्रश्नहरू त उठ्छन् नि, त्यति बेला त्यो प्रश्न उठ्लान्, हामी छिनोफानो गर्दै अगाडि बढौँला। होइन, शून्य नियुक्ति भयो जसरी तपाईँलाई थाहा छ, संविधान नियुक्तिहरू भयो, तर त्यो नियुक्ति सदर हुने कि बदर हुने बहस जारी छ। अधिवक्ताहरू भन्नुहुन्छ अब बदर हुनुपर्छ संविधान नियुक्तिहरू। तपाईँलाई के लाग्छ? एउटा कुरा नि ऋषिजी, तपाईँलाई मैले अझै बुझाउन सकिनँ कि कुनै पनि प्रश्न उठिसके पछाडि त त्यसमा पक्ष र विपक्ष तर्कहरू त हुन्छ नि त। तपाईँले अहिले संवैधानिक नियुक्तिको जुन कुरा भन्नुभयो, सरकार भनिरहेको छ यो कुरा हामीले संविधान सम्मत ढङ्गले गरेका हौँ। म यही 100मा 100 यो ठिक हो भनिरहेको छैन, तर सरकारको यो दाबी छ, यो बेठिक हो भन्ने कतिपय साथीहरूको दाबी छ। त्यही परस्पर विपरीत दाबी भएकै कारणले गर्दा त यो विषय पनि सर्वोच्च अदालतमा प्रवेश गर्यो। अहिले सर्वोच्च अदालतको विचाराधीन छ। अब सर्वोच्च अदालतले त्यो मुद्दा टुङ्गो लगाउँदा यो ठिक हो बेठिक हो सर्वोच्च अदालतले टुङ्गो लगाउँछ, यो कुरा हो नि त। थ्याङ्क यू सो मच सुभाष चन्द्र नेमाङजी, समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हस्, धन्यवाद, नमस्कार। म केही विश्रामपछि पुनः आउनेछु। ओइ, तैँले कल स्टप गरेको होइन? हो त। खै त ट्रिट त चाहियो। लौ जाऊ न, त्यसो भए झमेल लास्टै खाइयो यार, निकै खाइएछ। हेर त बिल। गर्ल्स 1 मिनट ल, अलिकति क्यास पुगेन, म लिएर आइहाल्छु। ओइ फक, तेरो कृषि विकास ब्याङ्कमा खाता छैन र? छैन, किन र? ल भर्खरै अनलाइनबाट कृषि विकास ब्याङ्कमा खाता खोल त, अनि एडीबीएल स्मार्ट डाउनलोड गरी क्यूआर कोड स्क्यान गरी बिल तिर्न त। वाउ, एसएमएस अलर्ट, इन्टरनेट ब्याङ्किङ अनि कनेक्ट आइपीएस। ओइ अरू पनि अनलाइन ब्याङ्किङ, टपअप, भिजा कार्ड, डीम्याट, सीएस बा, लक्करदेखि किसान कार्ड समेतको सुविधा। ओहो, सम्पूर्ण ब्याङ्किङ सुविधा त कृषि विकास ब्याङ्कमै रहेछ नि। त्यो पनि तपाईँ हाम्रो घर आँगनमा। हो त नि, कृषि विकास ब्याङ्कको उपहार आधुनिक डिजिटल कारोबार, जहाँ पनि जहिले पनि कृषि विकास ब्याङ्कको सुविधा अहिले पनि। कृषि विकास ब्याङ्क लिमिटेड। गौतम बुद्धको जन्मभूमि नेपाल हो। सगरमाथा हाम्रै देश नेपालमा छ। हिमाल पहाड तराई जहाँ रहे नि हामी नेपाली। हो त,
बुद्ध र सगरमाथा देशका गरिमा, तिमी बाबा आमाकी गरिमा, अनि हामी सबैको गरिमा। गरिमा विकास ब्याङ्क होइन त बाबा? हो नि छोरी, हाम्रो आर्थिक समृद्धिको विश्वासिलो सारथी गरिमा विकास ब्याङ्क नै त हो नि। मेचीदेखि महाकालीसम्म, हिमाल पहाड र तराईका गाउँदेखि सहरसम्म सरल र पूर्ण ब्याङ्किङ सेवा प्रवाह गरिरहेको हामी सबैको मन जित्न सफल राष्ट्रिय स्तरको विकास ब्याङ्क गरिमा विकास ब्याङ्क। एक्सेस टु ऑल। सिम टिभीले ल्याएको छ सिम टिभी फाइदाको आइडिया। सिम टिभी जोड्नुहोस् र लिनुहोस् उत्कृष्ट HD र SD च्यानलहरूको मजाका साथ फाइदै फाइदा। जानकारी लिन टोल फ्री नम्बर 1660014400 वा स्थानीय केबल अपरेटरसँग सम्पर्क गर्नुहोस्। सिम टिभी, नेपाल's #1 डिजिटल केबल नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दरो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चौचौ। डिसोम फाइबर नेट। आजको नेपाली बहसमा यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधवमा नेपाल समूहका प्रभावशाली नेता देव प्रसाद गुरुङ हुनुहुन्छ। देव गुरुङजी, हजुर, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम तपाईँ हुनुहुन्छ। अब प्रधानमन्त्रीले पोस्टरमा भन्नुभएको छ म राजीनामा दिन्न। अब तपाईँहरू के गर्नुहुन्छ होला, हटाउन सक्नुहुन्छ? अब सर्वोच्च अदालतको फैसला आइसकेपछि उहाँमा थोरै पनि अदालतको आदेशप्रति सम्मान गर्ने भावना छ भने र संविधानको रक्षाको सवालमा थोरै पनि आस्था र विश्वास छ भने र नैतिकता थोरै मात्रै पनि बाँकी छ भने राजीनामाको विकल्प छैन भन्ने देखिन्छ। त्यसकारणले त्यो राजीनामा भन्ने कुरा उहाँले सोच्नुपर्ने कुरा हो, अरूले भनिदिने विषय भन्दा पनि चाहिँ। त्यसकारणले उहाँको यो अदालतको आदेशप्रतिको सम्मान गर्ने भावना अझै पनि देखिएन, संविधानप्रतिको सम्मान गर्ने भावना अझै पनि देखिएन। उहाँको सरकार एक प्रकारले असंवैधानिक सुरुदेखि नै काम चलाउमा परिणत भइसक्यो, असंवैधानिक भइसकेको अवस्था हो। त्यसपछि अदालतले उहाँको कदम असंवैधानिक भनेर चाहिँ निर्णय गरिसकेपछि उहाँले स्वतः राजीनामा दिनुपर्ने विषय हो। त्यसकारणले गर्दाखेरि अब राजीनामाको विकल्प छैन। राजीनामा दिनु होइन, तपाईँहरूले राजीनामाको कुरा गरिरहँदाखेरि प्रधानमन्त्री म दिन्न, मै रहिरहन्छु प्रधानमन्त्री र यही सरकार रहिरहन्छ भनेर हिजो प्रतिक्रिया दिइसक्नु। अब यो त त्यही त संविधान उल्लङ्घनको पराकाष्ठा हो, संविधान विपरीत कार्यको। किन भन्दाखेरि संसद भङ्ग गरिसकेपछि प्रतिनिधि सभाको सदस्य रहँदैन, प्रतिनिधि सभाको सदस्य नरहेपछि प्रधानमन्त्री रहँदैन। प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुन अनिवार्य छ र त्यसको लागि उहाँले काम चलाउको सिफारिससम्म काम चलाउको लागि राष्ट्रपति समक्ष मतलब राजीनामा दिएर काम चलाउको व्यवस्था गर्नुपर्ने हो, त्यो पनि गर्नु भएन चाहिँ। त्यसकारणले गर्दाखेरि उहाँले यी कुनै पनि संवैधानिक विधि प्रक्रियाहरू कुनै पनि फलो नगरेको अवस्था भएको हुनाले उहाँको सरकार असंवैधानिक भइसकेको छ। असंवैधानिक सरकार भइसकेको अवस्थामा अब यसको उपचार कसरी गर्ने भन्ने कुराको बारेमा स्वयं उहाँले सोचेर चाहिँ रिजाइन गर्नुपर्ने कुरा हो। उहाँले त्यो सोच्न तयारी हुनु भएन भने अब सदनले सरकार गठन गरेको हो। अब उहाँले चाहिँ संविधान विपरीत कार्य गरिसकेपछि अन्ततगत सदनले सोच्ने कुरा हुन्छ। विकल्प भनेको सदनले सोच्ने कुरा हुन्छ। होइन, सदनले के गर्न सक्छ? तपाईँहरूसँग विकल्प के छ? जस्तो अब प्रधानमन्त्री राजीनामा नदिकन बसिरहनु भयो भने लम्बिने भने प्रक्रिया त अब त्यही त। अब यो सदनले मलाई लाग्छ पहिलो कुरा त उहाँले सोच्नुहुनेछ भन्ने कुरामा हामी अझै पनि आशावादी छौँ। उहाँले सोच्नु भएन, उहाँले टाइममा रिजाइन गर्नु भएन भने विकल्प भनेको त्यही संसदले सोच्ने कुरा हो। संसदले सरकार जन्माएको हो र संसदले नै सरकार फेरबदल गर्ने लगायतका विषयमा विकल्पमा केमा जाने भन्ने विषय लगायतका कसरी जाने भन्ने कुरा अब सार्वभौम अधिकार सम्पन्न संसद भएको हुनाले संसदको चाहिँ क्रियाशीलताको सन्दर्भमा सर्वोच्च अदालतले जो फैसला गरेको छ त्यो स्वागतयोग्य छ। संसदलाई जीवित बनाउने प्रक्रियामा, संविधानलाई जीवित बनाउने प्रक्रियामा सर्वोच्च अदालतले जुन निर्णय गरेको छ त्यो निर्णयको आधारमा टेकेर अब सदनले नै पहल गर्छ। होइन, अविश्वासको प्रस्ताव ल्याएर तपाईँहरू हटाउन सक्नुहुन्छ केही विषय नभएला? त्यो सम्भावना छ? अब त्यही त, त्यो सबै कुराहरू हुने भनेर भनेको सदनबाटै हुने हो। उहाँले तपाईँले अविश्वासको प्रस्ताव त दर्ता गराइसक्नु भएको छ नि देव गुरुङजी।
निश्चय पनि यो पुस 5 गते नै दर्ता भइरहेको छ। त्यस कारणले अबको सदन चालु भइसकेपछि त्यसलाई कसरी अगाडि बढ्ने भन्ने विषयमा दलहरूको बीचमा आपसी सहमति संवाद सरसल्लाहकै प्रक्रियाबाट अगाडि बढ्छ। अनि तपाईँलाई बहुमत जुटाउनलाई धेरै गाह्रो छ। नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको छैन, के गर्नुहुन्छ विकल्प मलाई बताउनुहोस् न आज। अब विचारको आधारमा हुने कुरा हो, लाइनको आधारमा हुने कुरा हो। लाइनको हिसाबले संविधान सिद्ध्याउन चाहने लाइन अथवा चाहिँ तपाईँको संसद सिद्ध्याउन चाहने, संसदलाई चाहिँ तपाईँको समाप्त गर्न चाहने प्रकारको लाइन र संसदको रक्षा गर्दै संविधानको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने अग्रगामी दुईटा विचार भन्दा त्यसको विचार छैन। अहिले सदनमा संसदलाई सिद्ध्याउन चाहने, संविधानलाई सिद्ध्याउन चाहने प्रवृत्ति हाबी छैन र यो प्रवृत्तिलाई अदालतले दुरुसाइड गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अहिले सदनको कुरा गर्ने हो भने तपाईँ अग्रगामी दिशातर्फ छ। प्राय सबै दलहरू चाहिँ संविधान यो संसदको रक्षा गर्दै संविधानको रक्षा गर्नुपर्छ भन्ने दिशामै रहेको छ। त्यसो भएकोले विचारले डोलाउने कुरा हो, नीतिले डोराउने कुरा हो। अन्ततगत यो अग्रगामी विचार सोच नै मलाई लाग्छ सदनमा पनि हाबी हुनेछ, सदनले पनि त्यही दिशातर्फ अगाडि बढ्नेछ। अविश्वासको प्रस्ताव कुरा गर्दा नेपाली कांग्रेसको साथ तपाईँहरूलाई चाहिन्छ। अब कांग्रेससँग तपाईँहरूको सहकार्य कति सम्भव छ? शेरबहादुर देउवालाई तपाईँहरू प्रधानमन्त्री मानेर जाने कि प्रचण्ड माधवका नेपाल मध्ये फेरि पनि को प्रधानमन्त्री बन्ने, त्यहाँ पनि त विवाद त छ नि देवजी। होइन, अब यो कुरा त तपाईँको अब आपसी संवाद सहमति समझदारीको आधारमा हुने कुरा हो। त्यस कारणले अहिले को हुने र को नहुने भन्ने प्रश्न भन्दा पनि चाहिँ दलहरूको बीचमा आपसी सहमति र समझदारी जानेर हुन्छ। किन भन्दाखेरि सहमति या डेमोक्रेसीको अभ्यास गर्नु जरुरी छ र त्यो मान्यता अनुसार आपसी सहमति संवादको तरिकाबाट नै अगाडि बढ्छ। त्यसो भए अब कांग्रेससँग तपाईँहरूको सहयात्रा सहकार्य सम्भव छ कि छैन? अब जबसम्म यो संसद भङ्ग गर्नु बेठिको र यो संविधानको रक्षा गर्नुपर्छ भनेर भनिरहेको हुन्छ तबसम्म अहिलेको कोर्सको हिसाबले, वैचारिक कार्यदिशाको हिसाबले, वैचारिक लाइनको हिसाबले अहिलेको तत्कालको सन्दर्भमा समान धारणा देखिन्छ। त्यसकारणले गर्दाखेरि जबसम्म समान धारणा रहिरहन्छ, समान धारणा रहनेहरूको बीचमा सहकार्यको बाटो, सहकार्यको ढोका खुला भइरहन्छ। त्यसो भए अब केपी शर्मा ओलीसँग तपाईँहरूको सहकार्य हुँदैन? अब सहकार्य चाहिँ यो सहकार्य हुने नहुने भन्ने कुरा भनिदिएर हुने नभनेर नहुने भन्ने विषय होइन। सहकार्य हुनका लागि पहिलो कुरा त के हुनु पर्यो त भन्दाखेरि उहाँले संसद जो विघटन गर्नुभयो उहाँले नै आत्मालोचना गरेर तपाईँको पुनर्स्थापना गर्नुपर्ने थियो, त्यो गर्नु भएन। अब अदालतले सच्याइदियो। अदालतले सच्याइदिएपछि अदालतले सच्याएको कदमलाई उहाँले आत्मसातीकरण गर्नु पर्दथ्यो र विगत कालमा बेठिक भयो भनेर चाहिँ उहाँले राजीनामा दिएर सहजताका साथ यो व्यवस्थालाई सहज ढङ्गले अगाडि बढाउने, संसदलाई सहज ढङ्गले अगाडि बढाउने बाटो खोज्नु पर्थ्यो। तर उहाँले त्यो बाटो खोज्नु भएन। उहाँको चिन्तन सोचमा संसद विघटन गर्नु ठिक थियो, संविधान चाहिँ च्यात्ने अथवा संविधान मिच्ने खालको प्रवृत्ति यथावत रूपमा देखिन्छ। त्यसबाट उहाँ ब्याक हुनुभएको छैन। यो ब्याक नहुँदासम्म विचारमा एकरूपता पैदा हुनु त सक्दैन होइन। त्यस कारणले गर्दाखेरि फर्स्ट अफ अल उहाँ ब्याक हुनुभयो चाहिँ यसबाट चाहिँ तपाईँ मैले गल्ती गरेँ भनेर उहाँले राजीनामा दिएर यो प्रक्रियाबाट ब्याक भएर संसदको रक्षा गर्नुपर्छ, संविधानको रक्षा गर्नुपर्छ भन्ने पोइन्टमा चाहिँ उहाँ पुग्नु भयो भने सहकार्यको असम्भावना भन्ने चाहिँ हुँदैन। सहकार्य हुन सक्छ केपी शर्मा ओलीसँग? त्यही त मैले अघि नै भने राजीनामा दिनु भएन भने के हुन्छ मलाई बताउनुहोस्। प्रधानमन्त्रीले म अब रहिरहन्छु, मेरो विकल्प छैन भनेर जानु भयो भने पनि सहकार्य हुन्छ कि हुँदैन? पार्टी एकता हुन्छ कि हुँदैन? संविधानको रक्षा गर्न चाहने र संविधानलाई भक्षक बनाउन चाहने, संविधानलाई सिद्ध्याउन चाहनेको बीचमा सहकार्य कसरी हुन सक्छ? जबसम्म त्यो चिन्तन प्रविधि रहिरहन्छ, जबसम्म राजनीतिक कोर्सको चाहिँ हिसाबले, दृष्टिकोणको हिसाबले त्यो रहिरहन्छ होइन, तबसम्म चाहिँ तपाईँको एकरूपता कहाँ, मिटिङ कहाँ हुन सक्छ त? मिटिङ पोइन्ट भेट्नलाई त विचारमा मिल्नु पर्यो, लाइनमा मिल्नु पर्यो नि, तत्कालको स्टेप मतलब लाइनमा मिल्नु पर्यो नि होइन, पोलिटिकल लाइनमा मिल्नु पर्यो नि। पोलिटिकल लाइन भनेको त मैले अघि नै भने संविधानलाई रक्षा गर्न चाहने भन्ने कुरा त दुई पूर्व र पश्चिम फर्किएको दिशा छ त। पहिलो कुरा त यो दिशाको सन्दर्भमा पूर्व र पश्चिम फर्किएको जो दिशा छ त्यसमा होइन चाहिँ अब संविधानलाई रक्षा गर्नुपर्छ
अब म चाहिँ विगत कालमा गल्ती भयो, राजीनामा दिएर संविधानलाई रक्षा गर्नुपर्छ, संसदलाई रक्षा गर्नुपर्छ, सर्वोच्च अदालतले जो आदेश दिइसकेपछि म त्यसलाई आत्मसातीकरण गर्छु भनेर अगाडि बढ्नु पर्यो नि। त्यो बढेको खण्डमा त्यसको विचारको ट्र्याक एउटा भयो चाहिँ, र मतलब कुनै पनि हालतमा राजीनामा दिन्न म चाहिँ तपाईँको भनेर भन्नुको तात्पर्य विचारको ट्र्याक नै अर्को भयो चाहिँ। यो संसदीय प्रक्रिया, यो चाहिँ संसद, यो चाहिँ तपाईँको चाहिँ संविधानलाई अस्वीकार गरेर जाने खालको प्रक्रिया भयो चाहिँ। त्यो खालको चिन्तन रहिरहँदासम्म त मिटिङ पोइन्ट कहाँ भेटिन्छ त? थ्याङ्क यू सो मच देवजी, समय दिनु नेपाली बसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। म केही विषयमा पुनः आउँछु। समयको ख्याल राखौं। 7 बज्यो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। हिमाल शिर पहाड मुटु तराई मधेस छाती हो। सबै वर्ग र जाति जातिको नेपाली नेटवर्क साथी हो। समृद्धिका लागि बहस र छलफल खबरदारी गर्छ हर पल एउटैमा सबै थो।